पछार रे है मोबाइलमा चाहिँ हाल्यो भने हामी हारियो हेलो एभ्रिवान नयाँ भ्लगमा स्वागत छ है। आज चाहिँ हाम्रो कामहरू खासै छैन, त्यही भएर हामी फुटसल खेल्न गइरहेको है केटाहरूसँग बाजी। आज शनिबार पनि, त्यही भएर म हजुरहरूलाई देखाइहाल्छु है। हामी निसक्यौँ है। हामी चाहिँ यहाँ फुटसल छेउमा पुग्न आँट्यौँ है। फुटसल चाहिँ उता पर्छ, हामी त्यही खेल्ने गरेर अहिले पुग्न आँट्यौँ। अब त्यहाँ पुगेर अब खेलेपछि त मजा आउँछ है। हामी चाहिँ यता फुटसलमा आइसक्यो है। यहाँ अरूको हुँदै रहेछ, हामी चाहिँ यहाँ हेर्दै कुर्दै बसिरहेको छौँ। अब 10 मिनटपछि हाम्रो पालो आउँछ है। हनियो आज खतरा त्यहाँ फुटसलभित्र आइसक्यौँ है। सबजना खेल्दैछ नि। अब एकछिन गेम हानिन्छ, त्यसपछि म देखाउँछु है त। फाइनल्ली हाम्रो गेम चाहिँ स्टार्ट भइसकेको छ है। केटाहरू हान्दैछन्। राम्रो पास दिएको थिएँ, हाम्रो भाइ लडे यहाँ पछार रे है। केटाहरूले मोबाइलमा चाहिँ हाल्यो भने सकिन्छ। चाहिँ टाइम सकिसक्यो है। अब हामी निस्किन आँटेको। अब चाहिँ काम गर्ने ठाउँतिर जान्छौँ। अनि खान्छ र खारा काम सुरु हुन्छ है। फाइनली हारियो हाम्रो किपर भाइ है। हामी हारियो हारियो पनि केही छैन। अस्ति एकचोटि जितेको थियौँ। अच्छा, अर्कोचोटि चाहिँ जित्ने हो हामीले होइन। योचोटि चाहिँ हारिदियो, ठिकै छ। फाइनल्ली अहिले चाहिँ म कारखाना पनि आइसकेँ। अनि जो थालेको गेडी अहिले चाहिँ बुट्टा हान्न थियो, हो त्यो बुट्टा हान्दैछु है। कस्तो लाग्दैछ भिडियो, लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। र नाugedi मेकिङ भन्ने प्लेलिस्ट छ है, त्यहाँ चाहिँ फुल डिटेलमा हेर्न पाउनुहुन्छ। हजुरहरूले हेर्ने चाहना छ भने त्यहाँ हेरिदिनु होला है। अनि फाइनल्ली मैले चाहिँ गेडी हानि पनि सकेँ, कस्तो भयो भनेर हेरिदिनु होला, कमेन्ट गरिदिनु होला है। अब चाहिँ म त्यहाँ चर्का गर्छु, अनि त्यसपछि फाइनल रिजल्ट देखाउँछु है। फाइनल्ली मैले चाहिँ यो गेडी हानिसकेँ है। अब यो गेरुहरू लाएँ, लाइट साइड गरेँ, अनि यो पुस्दैछु। अहिले चाहिँ सबै गरिसकेपछि म मजाले देखाउँछु कस्तो भयो हेरेर भनिदिनु होला है त सबैले कमेन्टमा। नाugedi चाहिँ सक्यो, प्याक भइसक्यो है। यो चाहिँ 50 लाल 3 पोइन्टमा रेडी भयो। त्यसपछि अब चाहिँ म करप तिलरीको लागि यो बल रसाउनको लागि यो कडी बनाएँ। त्यसपछि अब यो कडी र बल चाहिँ रसाउँछु, अनि त्यसपछि करप तिलरी थाल्नुपर्ने छ आज है।
मैले चाहिँ अहिले कडीहरू काटेर सबै मिलाइसकेँ अनि त्यसपछि बलहरू पनि रेडी छ है। यो बल र यो सानो खालको कडी चाहिँ मैले रसाउनु पर्ने हुन्छ अनि त्यसपछि त्यस ठुलो कडीमा दुईटा गरेर लाउने। अहिले चाहिँ म आफ्नो कोठामा आइसकेँ है घरमा। अनि त्यो अघि गर्दै गरेको कामहरू चाहिँ खासै अब भोलि हतारको रहेछ अनि भोलि साँझतिर दिँदा हुने रहेछ। त्यही भएर म चाहिँ अहिले घरमा आएँ है। अनि अहिले चाहिँ यो चाहिँ मेरो कोठा हो, यो चाहिँ किचन हो है। यता चाहिँ अब यो बस्ने ठाउँ भयो है। अनि यता चाहिँ मेरो रुम भयो है। यो चाहिँ अहिले चाहिँ म एक्लै छु किनकि अब मेरो मिसेस चाहिँ विदेश गएको छन् है। थुप्रो भइसक्यो 2-3 महिना 3-4 महिनै भइसक्यो है विदेश गएको चाहिँ। अनि म चाहिँ अहिले एक्लै छु। अनि यहाँ भाँडाकुँडाहरू त टन्नै छ तर यसको युज चाहिँ खासै हुँदैन। बेला बेलामा मलाई अब अरू कुराहरू खान मन लाग्यो भने ल्याएर बनाएर खान्छु, नत्र माथि मम्मी बाबाहरूसँगै खान्छु है। अनि यहाँदेखि माथि तलमा चाहिँ दाइहरू हुनुहुन्छ अनि त्यहाँदेखि सबभन्दा माथि चाहिँ मम्मी बाबाहरू बस्नुहुन्छ। अनि अब चाहिँ अहिले म माथि मम्मी बाबाकोतिर जान्छु अनि एकछिनमा खानासाना खाएर रुमतिर आउँछु है। अनि भिडियोलाई हेरेर साथ दिनु होला सबैजनाले, यसरी नै साथ सपोर्ट गर्दै गर्नु होला है।